मेरो जन्म 2036 साल 9 महिना 21 गते सल्यानको कोटबारामा भएको हो र मेरो चाहिँ बाल्यकाल ती नै बित्यो। खास गरी सानोमा अब हामी गाउँघरको परिवेशमा नै हुर्क्यौँ र त्यहाँ अलि शिक्षा दीक्षा पनि अलि कमजोर नै थियो। तर हाम्रो अभिभावकले विशेष गरी मेरो बाजेले हामीले त पढेनौँ र नातिलाई पढाउनु पर्छ भन्ने उद्देश्य राख्नुभयो र मलाई स्कुलमा पढ्न प्रेरणा दिनुभयो र स्कुलमा नाम लेखाउनु भयो र 5 क्लाससम्म त्यही नजिकै को स्कुलमा प्राथमिक शिक्षा लिने अवसर प्राप्त भएर त्यसपछि हाई स्कुल पढ्नका लागि अलि टाढा 2 घन्टासम्म लाग्थ्यो ओह्रालो र उकालो र फर्किँदा पनि 2 घन्टा लागेर दिनमा 4 घन्टा हिँडेर पढ्न जान्थ्यौँ र मैले खास गरी हाई स्कुल चाहिँ कोटबाराको टाटकेबाट सम्पन्न गरेँ र सल्यानबाटै त्यहीबाटै मैले एसएलसी पास गरेर त्यसपछि उच्च शिक्षा लिने उद्देश्यका आधारमा विशेष गरी महेन्द्र बहुमुखी क्याम्पस पढ्ने र अलिकति चाहिँ त्यति बेला टिचरहरूलाई जे सम्मान हुने गर्थ्यो त्यो बाल मस्तिष्कमा एउटा दिमागमा परिराखेको म पढ्छु र त्यहाँ गएर चाहिँ म कुनै न कुनै ढङ्गको टिचर बन्छु र मैले चाहिँ आफ्नो जीवन एउटा उच्च स्तरमा अथवा सम्मानजनक रूपमा बिताउँछु भन्ने मेरो सोचाइ थियो र म यहाँ पढ्न आउने क्रममा बाँकेको अगैयामा एउटा पुलिस चेक पोइन्ट थियो र त्यति बेला द्वन्द्व अलिक प्रभावित क्षेत्रको रूपमा विकास भइरहेको थियो। रुकुम रोल्पा सल्यान लगायतका क्षेत्रहरूमा उता सल्यानबाट आएको मान्छे यो पक्कै पनि माओवादी हुनुपर्छ भनेर मलाई पुलिसले गिरफ्तार गर्यो र गिरफ्तार गरिसकेपछि झन्डै 3 महिना 9 बस्ताको हिरासतमा राख्यो र राख्दा मेरो साइड इफेक्ट खास गरी त्यति बेला भदौ असोजतिरको कुरा हो होइन, असार साउन भदौको कुरा हो। त्यति बेला निकै गर्मी हुँदो रहेछ र मेरो शरीर धेरै पाक्यो, धेरै पुलिसले यातना दियो र मैले यही सोचेँ कि अब पुलिसले मैले जे बाल्यकालदेखि बनाएको प्लान थियो त्यसलाई कुनै न कुनै रूपले मेरो जीवन मोडिदियो र अब म पढेर केही पनि गर्न सक्दिनँ र मलाई जुन राज्य सत्ताले दुःख दियो त्यसका विरुद्ध लड्नुपर्छ भन्ने मलाई जाग्यो र अलिअलि सामाजिक रूपले जे चाहिँ अन्यायका विरुद्ध मेरो चासो र चिन्ता थियो त्यसलाई राजनीतिक रूपमा बदलिदिएर मेरो राजनीतिक यात्रा सुरु भयो। अहिले कस्तो चलिरहेको छ हजुरको राजनीतिक यात्रा? अब खास गरी नेपालमा सामन्तवादको अन्त्य गर्न र नेपालमा उत्पीडित जाति समुदाय क्षेत्र वर्गको लिङ्गको मुक्तिका निम्ति झन्डै 10 वर्षसम्म चलेको एउटा माओवादी पार्टीको नेतृत्वको एउटा महान जनयुद्धमा आफै सहभागी भएर विभिन्न तहको नेतृत्व गर्दै पनि आइयो। खास गरी मैले बाँके बर्दियाको एउटा सङ्कटकालीन अवस्थामा द्वन्द्वकालमा पनि मैले नेतृत्व गरेँ र राजनीति गर्दै आउने क्रममा नेपालमा एउटा यस्तो मोड आइसक्यो कि सबै राजनीतिक दलहरू मिलेर राजतन्त्रको सामन्तवादको अन्त्य गर्ने र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने एउटा नयाँ टर्निङ आइपुग्यो र त्यही बावजुद नेपालमा शान्ति प्रक्रिया अगाडि बढेर त्यो शान्ति प्रक्रियामा पनि मैले निकै महत्त्वपूर्ण भूमिका नै खेलेँ कि यहाँका राजनीतिक दलहरूलाई समन्वय गर्ने, यहाँका राजनीतिक दलहरू सबैलाई मिलाएर यहाँको विकास सामाजिक न्याय स्थापित गर्नेमा अगाडि बढ्ने कोसिस गऱ्यौँ र ती सहयोद्धाहरू राजनीतिक दलका अन्य नेता कार्यकर्ताहरूले पनि राम्रोसँग सपोर्ट गर्नु भएर सायद बाँकेलाई एउटा ढङ्गबाट मोडेल राजनीतिक रूपले एकताबद्ध बनाउन र अपराधका विरुद्ध सङ्घर्ष सबैलाई गर्न र यहाँको विकासको निम्ति यहाँको शान्तिको निम्ति तमाम पहलहरू भए र पछिल्लो चरणमा हाम्रा पार्टीहरू टुटफुट हुँदै जाँदा कोही एकताबद्ध हुँदै जाँदा विभिन्न ढङ्गले राजनीतिक मोड आफ्नो राजनीतिक जीवन पनि त्यस्तै मोडिँदै अगाडि बढ्यो र कयौँ पटक माओवादी आन्दोलन माओवादी पार्टी पनि फुट्दा केही 5-7वटा टुक्रा पनि भयो र त्यसैमा हामी अफिसियली लाइन विशेष गरी प्रचण्डको नेतृत्वमा म सधैँ लागिराखेँ र लाग्ने क्रममा अब पार्टी सानो हुँदा असाध्यै पीडा पनि भयो होइन। पार्टी ठुलो हुँदा अब त्यसलाई गाइड गर्ने त्यसलाई नेतृत्व गर्ने चुनौती पनि आइपुग्यो। त्यस्तै गर्दा अहिले चाहिँ एउटा विशाल कम्युनिस्ट आन्दोलन अथवा चाहिँ
नेकपा बनेको छ र त्यही नेकपाको म प्रदेश कमिटी सदस्यको रूपमा अहिले 3 नम्बर निर्वाचन क्षेत्रको सह इन्चार्जको रूपमा अहिले राजनीति गरिरहेको छु। त्यसैले मेरो भनाइ यति मात्रै हो कि राजनीतिक जीवन भनेको यति जटिल र जोखिम हो जो कि एकछिनको लागि र एउटा समयको लागि मात्रै होइन, जिन्दगीभरि राजनीतिक रूपले इक्जाम दिइराख्नुपर्छ, जिन्दगीभरि जनताको सेवामा समर्पित भइरहनुपर्छ, जिन्दगीभरि विचार राजनीतिमा सहभागिता जनाइराख्नुपर्छ र चाहिँ निरन्तर रूपमा उसले हरेक कालखण्डमा हरेक सङ्घर्षहरूको सामना गर्दै जानुपर्छ। त्यसो गर्दा कहिले माथि हुने, कहिले तल हुने, कहिले अगाडि बढ्ने, कहिले पछाडि हट्ने। अब राजनीतिक जीवन भनेको असाध्यै चाहिँ जटिल मोड हो र जीवन हो। त्यो जीवनलाई मैले अहिले आफूले जानेसम्म झन्डै बाल्य अवस्थामा जे राजनीतिक मुभमेन्ट र छाप बस्यो त्यसलाई अहिले 42 वर्षको हुँदा पनि मैले निरन्तर रूपमा आफ्नो राजनीतिक जीवनलाई अगाडि बढाइरहेको छु। बाँकी जीवनमा पनि जनताको सेवाका निम्ति, राष्ट्रको सेवाका निम्ति, निर्माणका निम्ति म सधैँ राजनीतिक रूपले नै मेरो जीवनको अन्त्येष्टि गर्ने मेरो चाहना छ। हजुर, अलिकति यहाँ चाहिँ यो स्थानीय तहको गएको निर्वाचनमा चाहिँ खजुरा गाउँपालिकाको अध्यक्षको लागि लड्नु भएको थियो होइन? त्यो प्रायः चाहिँ बिहोरेपछि अलिकति पहिलाको भन्दा केही निष्क्रिय हुनुभएको हो कि? अब म निष्क्रिय भएको चाहिँ होइन, तर चाहिँ तपाईँले भने जस्तै यो संसदीय व्यवस्थामा कस्तो हुँदो रहेछ भने यो अहिले पुँजीवादी संसदीय व्यवस्था नै हो, जहाँ कि हामीले गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र त ल्यायौँ, तर यो पुँजीवादी लोकतान्त्रिक गणतन्त्र नै हो। यसलाई अझै हामीले सङ्घर्ष गर्दै अब वैज्ञानिक समाजवादसम्म हामी अगाडि बढ्ने सङ्कल्प यति बेला नेकपाको मूल लाइन हो र त्यो अनुसार हामी अगाडि बढ्ने नै छौँ। तर यो संसदीय व्यवस्थामा के हुँदो रहेछ भने पद र प्रतिष्ठालाई प्राथमिकतामा राखेर होइन, समाजका चाहिँ विभिन्न इकाइहरूले त्यहाँबाट प्रभावित हुने र क्रियाशीलता र निष्क्रियतालाई नाप्ने एउटा चाहिँ मापदण्ड बनाउँदा रहेछन्। स्वाभाविकै हिसाबले जितेको भए गाउँपालिकाका अध्यक्षका तर्फबाट धेरै कुराहरू गर्ने र त्यसका लागि चाहिँ मिडिया पनि केन्द्रित हुने, अन्य समाजका निकायहरू पनि केन्द्रित हुने भएका कारणले त्यसलाई क्रियाशीलता जस्तो हो। हामीले हारेर पनि हामीले के हो भन्नुहुन्छ भने कुनै एउटा अध्यक्ष लड्नका लागि मात्रै मैले राजनीति गरेको थिइनँ। त्यो त एउटा ढङ्गको राजनीतिक प्रक्रियामा आइपुग्दा एउटा महसुस गरेर एक ठाउँमा म उभिएको र त्यहाँ मैले हार्नु भनेको मैले राजनीति छोड्नु र निष्क्रिय होइन, झन् अझ अर्को लडाइँको लागि तयारी गर्ने, अर्को चाहिँ निर्वाचनको लागि तयारी गर्नका लागि मैले पार्टी सङ्गठनहरू सञ्चालन गर्ने, पार्टीका क्याडरहरूलाई उत्साहित बनाउने, पार्टीका नीति तथा कार्यक्रमलाई अझै अध्ययन गर्ने र अगाडि बढ्ने, अझै जनताका सेवामा समर्पित हुने भएका कारण अहिले पनि तुफानले हारेकोमा धेरै पछुताउने जनसमुदायहरूको ठुलो भिड पनि छ। त्यसैले गर्दा मैले के भन्न चाहन्छु भने म निष्क्रिय भएको छैन, बरु चाहिँ समाजका केही निकायहरूले होइन निष्क्रिय भएको जस्तो फिल गर्नुपर्ने चाहिँ एउटा स्वाभाविकै मान्दछु। किनकि एउटा गाउँपालिका अध्यक्ष निर्वाचित हुँदा एउटा मिडियाले राख्दा जे कुरा मान्छेलाई चाहिँ इन्ट्रेस्टका साथ सुन्छ र त्यो पदमा नहुँदाखेरिको कुरा त्यही अध्यक्ष पनि भोलि चाहिँ त्यसका कुरा पनि नसुन्ने स्थिति हुन्छ। त्यसकारण हामीले एउटा कुरा के बुझ्न जरुरी छ भने मानिसमा भएको दृष्टिकोण, चेतना र योजना उसको चाहिँ निरन्तर रूपमा उसँगै रहन्छ र ऊ चाहिँ निरन्तर रूपमा चाहिँ समाजलाई प्रवाह गरिरहेको हुन्छ र समाजको हेर्ने दृष्टिकोणमा मात्रै समस्या हुन पुग्दछ। अवसर र पद भनेको एउटा निश्चित समयका लागि हो, निश्चित समयसम्म ऊ हाइलाइट हुन्छ, अगाडि बढ्छ, तर अन्ततः फेरि त्यो समय परिस्थिति खस्कियो भने त्यो फेरि तल डाउन भएर झर्नुपर्ने हुन्छ। त्यसकारण त्योभन्दा मुख्य कुरा के हो भने उसँग भएको दक्षता र क्षमता, उसले समाजलाई गर्ने सेवा निरन्तर रूपमा चाहिँ भइरहनुपर्छ र त्यो मबाट कमी हुँदैन। जस्तो यहाँले चाहिँ अब सुरुदेखि अब क्रान्तिकारी एउटा पार्टीसँग लाग्नुभयो र अहिलेसम्म त्यसैमा हुनुहुन्छ, बिचमा टुट्ने फुट्ने त भइ नै रह्यो। यो यहाँसम्म आइपुग्दाखेरि होइन यत्रो उमेर पनि अब पार गरिसक्नु भएको छ, राजनीति गरेर पाउनुभयो, गुमाउनु भयो, अथवा के भयो, कस्तो सन्तुष्ट हुन्छ तपाईँ? अब मैले राजनीतिमा खास गरी म यस्तो बन्छु भनेर म लागेको होइन। अब त्यति बेला जो चाहिँ वर्ग सङ्घर्षको खास गरी नेपालमा राजतन्त्रात्मक संसदीय व्यवस्थाको विरुद्धमा जब चाहिँ माओवादीले एउटा ठुलो युद्ध छेड्यो त्यति बेला हामीलाई यो कुरा मात्रै भनिन्थ्यो कि हामीले नेपालमा अन्याय अत्याचारका विरुद्ध
सामाजिक अन्यायका विरुद्ध हामीले बन्दुक उठाउने हो, लड्ने हो। यो राज्य सत्तालाई फालेर हामीले सबै गरिबहरूलाई चाहिँ लाइफलाइन अथवा चाहिँ माथि उकास्ने हो र उनीहरूको सुरक्षा गर्ने हो, जमिनदारी प्रथाको अन्त्य गर्ने हो, छुवाछुतको अन्त्य गर्ने हो, लिङ्गीय विभेदको अन्त्य गर्ने हो र नेपालमा चाहिँ जनताको छोरो राष्ट्रको नेतृत्व गर्ने बनाउन पर्दछ र कुनै वंशले होइन र कुनै राजा रजौटाले होइन र क्षमताका आधारमा देशको नेतृत्व गर्ने गणतन्त्रात्मक प्रणालीमा देशलाई लैजानुपर्छ भन्ने जे चाहिँ उद्देश्यका आधारमा हामी लाग्यौँ र त्यति बेला के हामी यो मुक्ति पाउनेछौँ कि त हामी मर्नेछौँ अथवा मृत्यु हुनेछ। यसैको बिचबाट हामी अगाडि बढ्दाखेरि हामीले यो पाउनु पर्थ्यो भन्ने चाहिँ त्यति बेला पनि हाम्रो कन्सेप्ट थिएन। तर अहिले तपाईँले भने जस्तै त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति त स्वाभाविकै हिसाबले बदलियो। अब शान्ति प्रक्रियामा आइसकेपछि लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि एउटा बिचमा हामीलाई चिन्ता के लाग्यो भने कि नेपालमा हामीले लोकतान्त्रिक गणतन्त्रका लागि मात्रै लडेका थियौँ त र सङ्घर्ष बलिदान गरेका थियौँ र हाम्रा साथीहरू घाइते भएका थिए र ठुलो त्याग तपस्या र पसिना चुहाएका थिए त भन्ने कुराले प्रश्न निकै गर्यो। जति बेला कम्युनिस्ट आन्दोलनमा एउटा मूल प्रवाहको रूपमा माओवादी आन्दोलन जो विकास भयो त्यो चाहिँ एउटा अवधि नपुग्दै अलिक टुटफुटतिर गयो। टुटफुटतिर जाँदा यो निकै चिन्ता लाग्यो र चिन्ता लाग्ने क्रममा के हामी निर्वाचनबाट निर्वाचनमा जाने यही संसदीय व्यवस्थालाई नै वैधानिकता ठानिराख्ने र यसैको वरिपरि घुमिराख्ने हो त भन्ने निकै चुनौती हाम्रो अगाडि चाहिँ हुन्थ्यो। त्यति बेला अलि निराश पनि हुन्थ्यौँ। तर चाहिँ खास गरी फेरि हामीले के हो भने फेरि पनि अगाडि बढ्ने हो, यहीमा रोल्ली राख्ने होइन, उभिराख्ने होइन भन्ने चाहिँ फेरि साहस जागिरहन्थ्यो। र अहिले चाहिँ हामीले फेरि पार्टी एकता पनि गऱ्यौँ। पार्टी एकता गर्दा ठुलो एउटा कम्युनिस्ट पार्टी बन्यो। यो पार्टीले फेरि केही नीतिगत रूपमा टुङ्ग्यायो। जस्तै हामीले सिद्धान्तका आधारमा मार्क्सवाद लेनिनवाद मान्ने मार्गदर्शक सिद्धान्तको रूपमा र हामीले चाहिँ यसलाई चाहिँ कार्यनीति अथवा रणनीतिका हिसाबले रणनीति हाम्रो समाजवाद हुने, जहाँ कि सबैले काम पाउने र सबैले खाना पाउने राज्य व्यवस्थाको निर्माण गर्ने एउटा चाहिँ समाजवादी व्यवस्थामा हामी पुग्ने भन्ने एउटा खालको सहमति गर्यो। अर्को सहमति के गर्यो भने हिजो हामीले चाहिँ आफ्नो ढङ्गबाट लड्दा जे विचारहरूको विकास भयो ती विकासहरूलाई हामीले थप विकास गरेर अगाडि बढ्ने भनेर जनताको जनवाद, किनकि हामीले लोकतान्त्रिक गणतन्त्र पुँजीवादी गणतन्त्र हो, हामीले चाहिँ वास्तविक जनताको गणतन्त्रमा ल्याएर त्यो गणतन्त्रलाई कार्यान्वयन गर्दै जाने क्रममा हामी समाजवादमा पुग्छौँ भनेर कार्यनीति र कार्यदिशा क्लियर गर्यो। र अर्को कुरा नेतृत्वहरूको पनि तलदेखि माथिसम्मको जे टिम बनायो र बन्यो कि जसले चाहिँ देशका हरेक नम्सहरू र हरेक मनोविज्ञानहरूलाई नेतृत्व गर्न लायक चाहिँ आशा लायक बनिरहेको छ। र अहिले हाम्रो पार्टीले जो मास सहितको लिडरहरूको क्याडर पार्टीको निर्माण गर्ने बेस र आधार तयार गरिरहेको छ र हामीले मलाई लाग्छ कि हामी फेरि पनि यो लोकतान्त्रिक गणतन्त्रबाट अझै अगाडि बढ्नेछौँ र हाम्रै जीवनमा हामीले समाजवादको चाहिँ जो उदाइरहेको छ त्यसलाई हामी देख्नेछौँ भन्ने नयाँ आशा चाहिँ पलाएको अनुभूति भइरहेको छ। र अब अलिकति हामी राजनीतितिर बढेको क्या जस्तो छ। अब हजुरको जीवनमा होइन जस्तो अब जतिखेर चाहिँ तपाईँ अब क्रान्तिकारी तत्कालीन माओवादीको उसमा पार्टीमा हुन्थ्यो होइन, त्यति बेला एक किसिमको माहौल थियो होइन, सबैले तपाईँलाई तुफान भनेपछि हाई हाई हुन्थ्यो होला होइन। अहिले त्यो माहौल छैन, आफैले भनिसक्नु भएको छ। जस्तो भने चाहिँ यो नेकपा बनिसकेपछि अलिकति तपाईँ जस्ता धेरै युवा नेताहरू पाखा लगाइएका हुन्। अब मलाई लागेको कुरा के हो भन्नुहुन्छ भने समय परिस्थिति अनुसार जे जटिलपूर्ण अवस्थामा थियो मैले नेतृत्व प्रदान गरेर म सफलै भएँ। त्यसकारण नै तुफान भनेर दुनियाँले पहिचानको रूपमा चिन्ने भयो। यो कुरा हामीले इतिहासमा गर्व गर्न लायकै हो। र दोस्रो कुरा अहिले बदलिएको परिस्थिति अनुसार ट्याकल गरेर अगाडि बढ्नका लागि तपाईँले भने जस्तै केही गुमराहमा हामी जस्तै युवाहरू परिरहेको परिदृश्य देखिराख्नु भएको छ र त्यो कहिले युवाहरूमा फ्रस्ट्रेसन अथवा कमजोर हुँदै गएका हुन् त भन्ने प्रश्न पनि हुनसक्छ। यसको लागि मेरो भनाइ के हो भने एउटा कालखण्डमा हामी सफल त भयौँ, त्यो इतिहास त प्रमाणित भएनै। फेरि हामीले अर्को कालखण्डको जे अग्नि परीक्षामा उभिरहेका छौँ हामी फेरि पनि सफल हुने दिशातिर अगाडि बढ्छौँ र यो समाजको नेतृत्व प्रदान गर्छौँ। त्यो गर्ने अवसर प्राप्त हुन्छ
र चाहिँ त्यो युवाहरू चाहिँ पछाडि होइन कि अगाडि बढ्ने बेला अब आएको छ र नेतृत्व लिनुपर्छ र समाजको नेतृत्व गर्नुपर्छ र भिजन दिनुपर्छ र समाजलाई नेतृत्व गर्नुपर्छ भन्ने नै हो। त्यसो यो खास गरी राजनीतिमा अवसर आउने भन्ने कुरा कसरी आउँदो रहेछ अनि घुम्ने भन्ने कुरा कसरी घुम्दो रहेछ? अब मैले भन्न खोजे मात्रै के हो भन्नुहुन्छ भने मैले आफ्नो वर्ग स्रोतको कुरा गर्नुहुन्छ भने म एउटा सामान्य दलित घरको गरिब घरको मान्छे हो, जहाँ कि हाम्रो घरमा वर्ष दिन खान पुग्दैन र म एक समाजले उत्पन्न पारेको एउटा दलितको कोखमा जन्मिएको मान्छे हो। तर मैले शिक्षा दीक्षा लिनका लागि धेरै मेहनत गरेँ, साथीभाइहरूले सपोर्ट गर्नुभयो, अनि कहिले शिक्षकै डेरामा बसेँ, कहीँ सरहरूले नै कापी कलम किनिदिने स्थिति भयो र मैले लामो समय धेरै चाहिँ दुःख गरेर मैले पढिसकेपछि मेरो केही चेतना खुलेर मैले केही गर्नुपर्छ भन्ने ठाउँमा आइपुगेँ र अहिले चाहिँ त्यो कोणबाट, त्यो मेरो पारिवारिक पृष्ठभूमि र मेरो वर्ग स्रोतबाट हेर्नुहुन्छ भने म अहिले चाहिँ कम्तीमा कुनै चाहिँ अहिले म त्यही रेसियोमा मेरो पारिवारिक रेसियोमा गएको भए म अहिले खान पुग्ने एउटा किसान बन्थेँ होला, अथवा म इन्डियामा काम गरेर कमाउने र जय छोराछोरी आफ्नो श्रीमतीहरू छोराछोरीहरू पालन पोषण गर्ने ठाउँमा हुन्थ्यो होला। तर अहिले म त्यो वर्ग स्रोतबाट हेर्दा अहिले तुफानभन्दा जे यहाँका धेरैभन्दा धेरै मानिसहरूले यो मान्छेमा क्षमता छ, दक्षता छ, यसले राजनीति गरिरहेको छ, यो प्रति आशा गर्नुपर्छ भन्ने जो समाज आशावादी भइरहेको छ र हिजोको चाहिँ पहिचानभन्दा मेरो गुणात्मक, मेरो पारिवारिक चाहिँ पहिचानभन्दा मेरो चाहिँ पहिचान जे चाहिँ डेभलप भइरहेको छ, सायद मैले यसलाई गुमाएको मान्नु हुँदैन, मैले चाहिँ प्राप्त गरेकै मान्नुपर्छ। किनकि मेरो पहिचान नै जो चाहिँ छ त्यो पहिचान भनेको मेरो सम्पत्ति हो। मैले यो सम्पत्ति कमाउन सफल भएँ, त्यसकारण मैले यसलाई गुमाएको भन्न मानिँदैन, मैले कमाएको भन्न नै मानिन्छ। तर तपाईँले भने जस्तै आर्थिक दृष्टिकोणले हेर्दा केही म चाहिँ लेखे परेको मान्छे, त्यति बेला केही एनजिओमा पनि जागिर खान सकिने प्राथमिकताहरू थिए, केही चाहिँ स्कुलका टिचरहरूमा पनि सम्भव थियो। मैले एसएलसी पास गर्ने बेला लाइसेन्स पनि चाहिँदैन थियो, केही पनि हुँदैन थियो, इक्जाम पनि लिन पर्दैन थियो, गएर चाहिँ खाली हुने ठाउँ पढाइ भइहाल्थ्यो र त्यो गर्दै होला। एउटा मास्टर हुन्थ्यो होला, अलि केटाकेटीहरूलाई अलि निरन्तर पढाउने, अलि व्यवस्थित गर्न सक्थेँ होला। तर यति ठुलो पहिचान दिन म सफल हुने थिइनँ। कम्तीमा पनि अहिले एउटा ढङ्गबाट राजनीतिक रूपले र सामाजिक रूपले जे मानव जातिमा एउटा पहिचान छोडेको छु, यो मेरो सम्पत्ति हो र यो सम्पत्तिको रक्षा गर्नु नै मेरो चुनौती हो। अब बाँकी जीवनमा यसलाई विकास गर्नका लागि, यसलाई रक्षा गर्नका लागि मैले विकास गर्नुपर्छ, विकास गर्नका लागि मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, क्रियाशील हुनुपर्छ र यो म गर्नुपर्छ भन्ने हो। हजुर, यो राजनीतिक बाहेक चाहिँ अब यहाँले आत्मसम्मानको एउटा सम्पत्ति त कमाउनु भएको छ होइन, अरू भौतिक रूपमा सम्पत्ति कमाएन भन्नुभयो होइन, यो बाहेक के गर्नुहुन्छ राजनीति बाहेक? अरू फुर्सदको समयमा अरू कामहरू पनि केही हुन्छ कि कसरी घर परिवार चलाउनुहुन्छ? अब मेरो कसरी बाँच्ने आधार? अब अहिले पनि मेरो जस्तै हाम्रो घरमा 3 भाइ 3 बहिनी हो हामीहरू होइन। हाम्रो आमा बुवा अझै पनि हुनुहुन्छ। अब बुवा चाहिँ बैजापुर बस्नुहुन्छ, जहाँ कि उहाँले पुर्ख्यौली पेसा गर्नुहुन्छ। अहिले पनि त्यहाँ थारू समुदाय छ, थारू समुदायका भाँडाकुँडाहरू बनाउने र बनाएको बापत उहाँहरूले अनाज दिने गर्नुहुन्छ र अहिले पनि हाम्रो घरमा सन्तोषजनक ढङ्गबाट चाहिँ अन्नपातहरू हुन्छ। हाम्रो घरमा जे चाहिँ अहिले सबै किसानहरूले दिन्छ त्यो हुन्छ र हामीले वर्षमा हाम्रो बाबाले बेच्नुहुन्छ पनि होइन। अब आमाले चाहिँ यसो बाख्राहरू हेर्नुहुन्छ होइन। अब कान्छो भाइले मजदुरी गर्छन्, वरपर गर्छन्, राम्रोसँग आफ्नो परिवार धानिराखेका छन्, ठेकापट्टाका साथमा चाहिँ कामकाज पनि गर्छन्, उनी अगाडि बढिरहेका छन्। माइलो भाइ बितेर माइली बुहारीले बोर्डिङ स्कुलमा पढाउने गरिरहेका छन्। मेरो परिवारले अब उनी सामान्य हुन्, त्यति पढे लेखेका छैनन्, उनले केटाकेटी हुर्काउने, घर व्यवहार धान्ने र सामान्य चाहिँ फुर्सद भएको बेलामा सानोतिनो कपडाहरू सिनी यताउति गर्ने गर्छन् होइन। कहिले ताल पऱ्यो भने मजदुरी गर्न पनि जान्छन् र मजदुरी गरेर पनि चाहिँ उ गर्ने गरिरहेका छन्। अब मेरो खासै मेरो आफ्नो फुर्सदको समय भन्ने नै हुँदो रहेछ यो राजनीति गर्ने मान्छेलाई। अहिले तपाईँ शनिबारको दिन कहीँ बसेर अलिकति पढौँ, अलिक घर परिवारसँग बसेर केही सरसल्लाह गरौँ भन्ने पनि हुँदो रहेछ। अहिले चाहिँ मेरो परिवारहरूले सामान्य खेतीपाती अब ठेक्कामा चाहिँ जमिन लिने र त्यो ठेक्कामा 1 कट्टालाई 1000 रुपियाँमा लिने, 1 बिघालाई 20,000 वर्षमा तिर्नुपर्ने। त्यसका लागि अब धान खेतीहरू पनि गरिराख्नु भएको छ घरका मान्छेहरूले। अब यता
अब पछि अब गहुँ मस्रो पनि लगाउँछन्। अब त्यति बेला पनि परिवारसँग मेहनत गरौँ भने पनि गर्न नपाइदो रहेछ। त्यसकारण चाहिँ हामी कस्तो रहेछौँ भने समाजका हरेक चाहिँ क्रियाकलापसँग जोडिनुपर्ने। उदाहरणका लागि अब सानोतिनो गाउँघरमा झगडा पर्छ, त्यसको मध्यस्थता, त्यसको सहजीकरण गरिदिनु पर्ने। अनि पार्टीका केही साथीहरूमा केही दुःख बिमार पर्यो अथवा जनतालाई पर्यो, ती दौड्नु पर्ने। कोही मृत्यु भयो त्यहाँ जानुपर्ने होइन। कहीँ चाहिँ अब यस्तै सामाजिक क्रियाकलापहरू बिहाबरुहरू यताउति चाहिँ भयो त्यहाँ पनि पुग्नुपर्ने। अनि चाहिँ हाम्रा पार्टीका मिटिङहरू हुने, पार्टीका योजनाहरूमा हिँड्नुपर्ने भएका कारण एउटा राजनीतिज्ञ फुर्सदमा हुँदैन। यी त कि उसले चाहिँ राजनीतिलाई माइनस बनाएको अथवा सेकेन्ड पार्टमा राखेको, आफ्नो घर परिवारलाई अगाडि राखेको छ भने घर परिवारमा पहिला काम गरेर बचेको समय राजनीतिलाई दिने हो। रियल राजनीति गर्ने होल्टेम्बर मान्छेहरूको निम्ति मुख्य कुरा राजनीति हुँदो रहेछ। त्यसपछि चाहिँ घर परिवार र अन्य समाजका काम क्रियाकलापहरू हुँदो रहेछन्। त्यस कारण राजनीति गर्ने मान्छेलाई खासै त्यति फुर्सद हुन्छ भन्ने मलाई लाग्छ। त्यही त, जस्तो अब राजनीति गर्ने मान्छेलाई फुर्सदै हुँदैन होइन, ऊ सधैँ व्यस्तको व्यस्तै हुन्छ। अब सांसद अहिलेको जनप्रतिनिधि भनौँ होइन, अलिकति अलि माथिल्लो तहका नेताहरू भयो भने उनीहरूलाई कहीँ न कहीँ धेरै थोरै आम्दानी अब कतैबाट गरि नै राखेको हुन्छ होइन। भनेपछि अरू सामान्य अब जिल्ला तहको अब नेता कार्यकर्ताहरूलाई त त्यो त सुविधा त हुँदैन होइन। भनेपछि कसरी चल्छन् उनीहरू, कसरी बाँच्छन् उनीहरू? अब मलाई लाग्छ अब धेरै जसो चाहिँ अलि नेताहरूका आफ्ना लाइफ लाइनहरू छन्, या उनका भाइहरूले मेकअप गरिराखेका हुन्छन्, या बुवाहरूले गरिराख्नु भएको हुन्छ, या चाहिँ उनको परिवारले गरिराखेको हुन्छ, या उनका पुर्खौली सम्पत्तिको चाहिँ इन्कमबाट पनि उनको जीवन चलिरहेको हुन्छ। अब फेरि के हो भने हामी गरिब वर्गबाट आएका मानिसहरूको जमात पनि यो पार्टीमा ठुलै छ। अब हिजो चाहिँ हामीहरू जे चाहिँ होल्टेम्बर भएर पुरा जीवन राजनीतिमा लगायौँ, ती मानिसहरूका निम्ति तपाईँले भनेको कुरा निकै चुनौतीपूर्ण छ। जस्तै अहिले मलाई तुरुन्तै मोटरसाइकलमा तेल हाल्ने भएन, कुनै ठाउँ बोलाएर म जानुपर्ने छ भने त्यो ठाउँमा म जान सक्दिनँ, किनकि मसँग तेल हुँदैन, मेरो फुर्सद छैन भन्नुपर्ने स्थिति हुनसक्छ। तर चाहिँ अब फेरि के हो भने कुनै राजनीति गर्ने भनेको एक्लै त गर्ने होइन होइन। राजनीति गर्ने भनेको त सङ्गठनिक तागतमा हो, अथवा चाहिँ मान्छेहरूको चाहिँ धेरै मान्छेहरूको बिचको टिमले गर्ने हो नेतृत्व होइन। अब त्यो टिमलाई नेतृत्व प्रदान गर्दा र मलाई आइपर्ने समस्याहरूलाई त्यो टिमले नजिकबाट हेरेर गर्न सक्ने हेल्पहरू, किनकि जनताबाट हेल्प अथवा चाहिँ हुने कुरा र जनताले आफ्नो नेता ठान्ने कुरा, कार्यकर्ताले आफ्नो नेता ठान्ने कुरा, नेताले चाहिँ आफ्नो कार्यकर्ता ठान्ने कुरा, जे चाहिँ मानवीय गुणहरू हुन्छन् त्यो गुणले पनि अब योसँग समस्या छ, यसलाई योमा सपोर्ट गर्नुपर्छ है भनेर चाहिँ गर्ने साथीभाइहरूको जे चाहिँ चाहना हुन्छ त्यसले पनि मान्छेहरूलाई टिकाइराखेको हुन्छ र त्यसरी पनि अगाडि बढ्छ। अब अर्को कुरा, सामान्य चाहिँ आफ्नो पारिवारिक क्रियाकलापबाट के आफ्नो रनिङ चाहिँ भइराखेको पनि देखिन्छ। तर फेरि एउटा कुरा के हो भने राजनीतिमा कमाउनका लागि लाग्ने भन्ने चाहिँ जो व्यावसायिक रूपले सोचे मानिसहरूले, त्यस्ता मान्छेहरू त करोडपति पनि बने, तर करोडपति बने पनि तिनको अगाडि इज्जत र सम्मान छैन। कहाँनिर मलाई कसले पक्कै के भन्ने हो भन्ने उसको ड्राई हिँडेको हुन्छ र उसको शिर निहुरिरहेको हुन्छ। जसले तमाम दुःख र कष्टहरू सामना गरेका हुन्छ र आफ्नो पारदर्शी चरित्रका साथ उसले चाहिँ बरु जनता र आफ्ना कार्यकर्ताबाटै समस्या हल गर्छ भने, किनकि यो दुनियाँमा सबैको समस्या हल जनतामै हुन्छ। जनतामै फर्केर जनताले नै गर्ने हो, नेता पनि जनताले बनाउने हो, तर जनतालाई परिचालन गर्ने र कमान्ड गर्ने कार्यकर्ता हो होइन। कार्यकर्ताहरूको नेतृत्व गर्ने लिडरसिप हो होइन। त्यसका विभिन्न तहका चाहिँ श्रृङ्खलाहरू छन् नेतृत्वहरूका, त्यसका आधारमा उसले चाहिँ आफ्ना क्रियाकलाप अगाडि बढाउँछ र गौरवका साथ नेतृत्व प्रदान गर्छ। तर राजनीतिमा फेरि जस्तै तपाईँले भने जस्तै अब एउटा कुनै न कुनै चाहिँ सङ्घर्ष, कुनै न कुनै लगानीद्वारा कुनै न कुनै दिन हामीले फेरि कुनै रिजल्ट त प्राप्त गर्न सक्छौँ, या कुनै न कुनै ठाउँमा निर्वाचित हुन सकियो अथवा राजनीतिक नियुक्तिहरू पाउन सके र त्यस्तालाई पार्टीले प्राथमिकता दियो भने उसको जीवन चाहिँ सहज फेरि पनि अगाडि बढ्न सक्छ। त्यसकारण यो निरन्तर सङ्घर्ष गर्ने, अपेक्षा गर्ने, आशा गर्ने र क्रियाशील हुने ठाउँ नै राजनीति हो। त्यसकारण त्यो राजनीतिमा तपाईँले भने जस्तै ती समस्याहरू आउँछन्, त्यसलाई हल फेरि पार्टी कमिटी, पार्टीको टिम र जनताकै बिचमा हल खोज्नुपर्छ र त्यो अहिलेसम्म त्यो भएको देख्छु। तपाईँको जीवनमा पनि सहजै रूपमा चलाउन सकिएको छ? अब आफ्ना अपेक्षाहरू, परिवारका अपेक्षाहरू होइन, अब साथीभाइहरूसँगको अपेक्षाहरू होइन, चाहनाहरू त मान्छेले असीमित हुन्छन् होइन। अब अहिले अब पार्टीहरूले पनि भनिरहेका छन् अब आत्मनिर्भर बन्नुपर्छ होइन। के छ तपाईँको जीवन? एउटा यस्तो रहेछ क्या, मान्छेको यो मेरो एउटा जीवन्त उदाहरण पनि हो। एउटा सामान्य रिक्सा चालक हुन्छ,
उसले प्रत्येक दसैँ तिहारमा अथवा चाहिँ कुनै न कुनै बेलामा आफ्नो श्रीमतीलाई सुन बनाइदिया हुन्छ, उसका छोराछोरीहरूलाई नयाँ कपडा किनिदिइराखेको हुन्छ, आफ्नो चाहिँ श्रीमतीलाई किनिदिइराखेको हुन्छ होइन। आफूले पनि सुहाउँदो चाहिँ तयारी गरेकै हुन्छ। त्यो एउटा मजदुर हो होइन, किनकि त्यसले कमाउँदा त्यसको घर परिवारले अपेक्षा गर्छ होइन, त्यसले अपेक्षा त्यो पुरा गर्नुपर्छ र उसले चाहिँ मिठो मसिनो खाना जुटाउन कोसिस गर्छ। जस्तै हाम्रो सन्दर्भमा म त के कमाउनु होइन, म त कमाउने ठाउँमा छैन, मेरो कमाउनु नभएपछि मेरो श्रीमतीले सुन राख्न पनि लगाउन पनि चाहना राख्दैन, किनकि उसले कमाउँदैन होइन। उसले नयाँ नयाँ कपडा र डिजाइन खोज्दैन। उसलाई आफ्नो चाहिँ आवश्यकता रूपमा लगाउने कपडा भयो भने 2 जोर कपडा भयो भने उसले वर्ष बिताउँछ, त्यो आफै जोड्न सक्छ होइन। छोराछोरीले पनि वर्षमा एक पटक कपडा किनिदिए पनि उसले चाहिँ हिजोका केही पुराना कपडा नयाँ मिलाएर लगाउँछ, उसले पुर्याउँछ, किनकि बाबासँग पैसा भन्नु म कहाँबाट पाउने होइन। अब फादिल खर्च पनि गर्दैन, किनकि हामीसँग पैसा छैन, कहाँबाट गर्ने। त्यसकारण के भने अभावले एउटा के गराउँदो पनि रहेछ भने तपाईँले भने जस्तै एउटा सीमित खर्चले पनि आफ्नो जीवन निर्वाहका लागि मानसिक रूपले तयार गर्दो रहेछ। अनि अर्को कुरा के पनि हुँदो रहेछ भने उसलाई अनुशासित पनि बनाउँछ होइन। म फादिल खर्च गर्न हुँदैन, जताभावी काममा लाग्न हुँदैन, मसँग पैसा छैन, मेरो बाबाले कमाउन सक्नुहुन्न, मेरो श्रीमानले कमाउँदैन भन्ने चाहिँ हुँदो रहेछ। त्यसकारण तपाईँले भने जस्तै महिनामा 50,000 कमाउनेले पनि आफ्नो परिवारको अपेक्षा पुरा गर्न सक्दैन, किनकि उसले फादिल खर्च गर्छ। मेरो यति जागिरी छ अथवा मेरो श्रीमानको यति जागिरी छ, मेरो छोराछोरीहरू मेरा बाबाको यति जागिरी छ भनेर त्यही अनुसारको फादिल खर्चहरूको विकास गर्दा रहेछन्। त्यसले के गर्छ भने त्यसलाई त्यही अभाव पारिरहेको हुन्छ र हामीलाई फेरि के हुन्छ भने हाम्रो आउने ठाउँ हुँदैन, त्यसकारण खर्च गर्न हुँदैन। अनि हामी चाहिँ यसरी नै चल्नुपर्छ भनेर हामीलाई चाहिँ सामान्य खर्चले पनि हामीलाई चाहिँ पारिवारिक चलाउन, हामीलाई राम्रोसँग दाल भात खाने स्थिति भयो भने हामीलाई जटिल प्रक्रियाहरू आउँदैन। त्यसका लागि हामीले अध्ययन लगाउने, हामीले बरु चाहिँ ठेकामा लगाउने, वरपर चाहिँ पुर्ख्यौली चाहिँ व्यवसाय गर्ने, यसले हामीलाई बचाइरहेको छ। अन्य रनिङका लागि जे अलिअलि चाहिँ इन्कम गराएको छन् त्यसरी नै पुग्ने कुरा।